माओवादी, एकीकृत समाजवादी आदि इत्यादि पार्टीहरू चाहिँ एक हुन थाले भन्ने खालको कुरा मलाई त खुसी नै लाग्दछ। किनकि म नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दल चाहिन्छ भन्ने मान्यताको मान्छे। तर एजेन्डाविहीन र उद्देश्यहीनहरू जति धेरै जुटे पनि तागत निर्माण हुँदैन। तागतको निर्माण उद्देश्यले हुन्छ, एजेन्डाले हुन्छ। त्यो धेरै पार्टी मिल्यौँ भनेर चाहिँ उद्देश्यमा स्पष्टता, एजेन्डामा स्पष्टता त हुँदैन त। त्यस अर्थमा चाहिँ विचारमा एकरूपता हुन्छ भने अलग अलग बस्नुको अर्थ छैन। विचारमा एकरूपता नभएकाहरू एक ठाउँ बस्नु भनेको आन्दोलन समाप्त गर्ने। अब के हुन्छ भन्ने कुरा त भविष्यको कुरा हो, अहिले मैले किन निष्कर्ष सुनाउनु। तर मुख्य प्रश्न के हो भन्दाखेरि विचार र नेतृत्वका प्रश्नमा जब एकरूपता कायम हुँदैन त्यो आन्दोलन अगाडि बढ्न सक्दैन। यो कुरा चाहिँ स्पष्टै छ भन्ने मलाई लाग्छ। जहाँसम्म चाहिँ अब नेकपा एमालेबाट अलग भएका साथीहरूका सन्दर्भका बारेमा हामीले केन्द्रीय कमिटीको बैठकबाटै निर्णय गरेका छौँ। आफ्नो घर फर्किनका लागि चाहिँ कुनै एकता गरिरहनु पर्दैन। घरका सन्तानहरू कोही बाहिर गएपछि घर आउँछु भन्दाखेरि चाहिँ अनुमति लिनुपर्छ? अनुमति लिनु पर्दैन। आउनुहोस्, आफ्नो योग्यता र क्षमताका आधारमा पार्टीले तपाईँहरूलाई यथोचित जिम्मेवारी प्रदान गर्दछ। तर शर्त एउटै छ, नीति र नेतृत्वका प्रश्नमा चाहिँ सहमति भएर आउनुहोस्। त्यसमा बहस विवाद गर्नका लागि आउने कुरामा पार्टीको सहमति हुन सक्दैन। त्यो दुईवटा प्रश्नमा सहमत हुने जो कोही पनि का लागि चाहिँ नेकपा एमालेको ढुङ्गा सधैँको खुला छ। हामी स्वागत गर्न तयारै छौँ।